नमस्कार दर्शक बिन, पोखरा न्यूज 24 यूट्यूब चैनल में यहाँ सबैलाई हार्दिक स्वागत है। कृपया तपाई पहिलोपटक पोखरा न्यूज 24 यूट्यूब चैनल में आउँदै हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नु होला र हाम्रो पोखरा न्यूज 24 में अपलोड भएका नयाँ ताजा भिडियोजहरु तपाईलाई कस्तो लाग्छ कमेन्ट शेयर र लाइक गर्न पनि नबिर्सिनु होला। आज जानकारी दिदैछु, विश्वकप छनोट खेल्ने नेपाली फुटबल टोलीको घोषणा भएको छ। को को परेका छन् छनोट खेलको लागि र कुन कुन स्टार फुटबलरहरूले स्थान बनाउन सफल भएका छन् यसको बारेमा मैले पुरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र नेपाली फुटबल टिमको हौसलाको लागि भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला र बेस्ट अफ लक टिम नेपाल भन्दै शुभकामना पनि दिन नबिर्सिनुहोला र त्यस्तै गरी पोखरा न्युज 24 युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। कतारमा सन् 2022 आयोजना हुने आसन्न फिफा विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत एसिया दोस्रो चरण छनौटको लागि नेपालले प्रारम्भिक चरणमा 31 सदस्यीय टोलीको घोषणा गरेको छ। सगुरिन नेपाली टोलीका मुख्य प्रशिक्षक युहान कालिनले प्रशिक्षणमा बोलाइएका 36 खेलाडीहरू मध्येबाट प्रारम्भिक चरणमा 31 खेलाडीको घोषणा गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जानकारी दिएको छ। विश्वकप छनौटमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा अस्ट्रेलिया, जोर्डन, कुवेत र चाइनिज टाइपे रहेका छन्। दोस्रो चरणको छनौट खेल आगामी भदौ 19 गतेदेखि सुरु हुने भएको छ। नेपालले आफ्नो पहिलो खेल कुवेतसँग खेल्नेछ। नेपालले भदौ 19 गते कुवेतसँग घरेलु मैदानमा खेल्ने तय भए तापनि दशरथ रङ्गशालाको पुनर्निर्माण कार्य नसकिँदा कुवेतमा नै गएर खेल्ने पक्का भएको छ। दर्शकवृन्द, नेपालले कुवेतसँग होम एन्ड अवे दुवै खेल कुवेतमा नै खेल्ने भएको हो। छनौट हुने प्रारम्भिक टोलीको गोल रक्षकमा किरण कुमार लिम्बु, एलन नेउपाने, विकेश कुथु, विशाल श्रेष्ठ रहेका छन् भने डिफेन्डरमा विराज महर्जन, सरोज दाहाल, रन्जिन धिमाल, सुमन अर्याल, अनन्त तामाङ, अजित भण्डारी, देवेन्द्र तामाङ, रवि सिलवाल, दिनेश राजवंशी र विमल पाण्डे रहेका छन्। त्यसै गरी मिडफिल्डरमा सुनिल बल, रवि पासवान, सुजल श्रेष्ठ, विशाल राई, रोहित चन, विक्रम लामा, सन्तोष तामाङ, तेज तामाङ, त्रिदेव गुरुङ, हेमन गुरुङ, सुभाष गुरुङ रहेका छन् भने स्ट्राइकरमा विमल घरती मगर, विमल राणा, नवयुग श्रेष्ठ, अभिषेक रिजाल, अञ्जन विष्ट र भरत खवास रहेका छन्। अवश्य पनि नेपाली टिमले कतारमा सन् 2022 हुने आसन्न फिफा विश्वकप फुटबल प्रतियोगिता अन्तर्गतको एसिया दोस्रो चरणको छनौटको लागि अवश्य पनि नेपाल तयारी अवस्थामा रहनेछ र नेपालले अवश्य पनि छनौट पार गर्न सफल हुनेछ र अघिल्लो राउन्डमा प्रवेश गर्न पनि सफल हुनेछ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ नेपाली टिमलाई। तपाईँहरूले के भन्न चाहनुहुन्छ नेपाली टिमलाई 2022 कतारमा आयोजना हुने फिफा विश्वकप नेपालले के खेल्न सक्ला? तपाईँको कमेन्ट के छ कमेन्ट गर्न नभुल्नुहोला र पोखरा न्युज 24 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै अन्य नयाँ नयाँ जानकारीको लागि।